प्रिय बसन्त, यसपालि पनि सुस्केर हाल्दै चिठी लेख्दैछु ताकि त्यहाँसम्म आइपुग्दा यो पनि गीत बनोस्। खै के सुनाऊ खबर पनि, तिम्रो दुःख मेरो सुख बराबर बाँड्न पाए पो। बर्खाको मौसम छ, यसपालि पनि पहिरोले घर धन्नै लगेन। लग्या भए पनि हुने, भोलिपल्ट बिहान उठ्दा त सिधै बसन्तेको काखमा। आमा छाती पोल्यो भन्नुहुन्छ, पल्ला गाउँको दाजुको खालि खरानी मात्रै फर्क्यो रे। बुढी आमालाई के याद हुनु, सिकर्मीको छोरो पो हो त, बाकस सहित फर्किन्छ। हातमा बोकेर आमालाई थानका थान सुतीको साडी किनेर। तिम्रो छोरो दुनियाँको बाउ छ, मेरो खोइ भन्छ। बिहेको भोलिपल्टै तिमी हिँडेको, मैले आफै राम्ररी देखाएको छैन, त्यसलाई को देखाएर चिनाऊ? भन्दा अचम्म लाग्ला तिम्रो आधी मुटु त्यो बिर्खे। अस्ति झरी पर्दा एकछिन ओतके लाग्न दिए, त्यो काग जस्तो अनुहार परेकोले पनि भाउजूमाथि गिद्धे नजर काट्न भ्यायो। घुम्टो उडाउँछु भन्दैछ, त्यसलाई त खुट्टा ढोगाउने न्युमा दुईटै पैतालाले टाउकामाथि टेकेर एक झोला आशीर्वाद राखेको छु त्यसकै नाममा साँचेर। भन्छन् देउरालीहरूको पनि ठुलो गुनासो छ, हाम्रै माटोमा जरा गाडेर आकाशको छेउछाउ कतै बादलको बीचतिरबाट हाँगाहरू लगेर हिमाल पारी पनि कता हो फुल फुलाउँदैछ रे बसन्तीहरू। अब तिमीलाई कसरी सम्झाऊ? हिउँदामा त बर्खा लाग्ने ठाउँमा कति चाहिँ पैसा भेटीमा चढाउन् ती बिचराहरू। रुँदै छन् खोलाहरू, बगरमा खासै पाइलाका डोबहरू भेटिँदैनन् रे आजकल। सम्झना छ भनिदिनु, अनि मिल्छ भने एक अञ्जुली लगी छम्किदिनु। सुकिरहेका होलान् कतै घामको मुनि अड्किएर बल्छीको टुप्पोमा। अनि अर्को खबर पनि छ, फुलबट्टे साडीको आसमा बसेकी छे झुन्किरी, तर साधै भए पनि ठिक छ, त्यसमा रहरहरू म आफै भर्छु। रातसँग टिमटिम ताराहरू पैँचो मागेर सबको भरि सजाउँछु, अनि तिनकै चमकमा साग जसरी सपनाहरू केलाउँछु। पर्खन्छु तिमीलाई यही बिहेको पहिलो रात जसरी सजिएर। बिति जाला जोबन तैपनि साटौला नि बिरती के छ र, म बस्ने छु रात किनेर। फुलको थुङ्गा